नमस्कार सबैजनालाई तपाईँहरूलाई हाम्रो च्यानल इजी एजुकेसनमा स्वागत छ आजको यस भिडियोमा मैले तपाईँहरूमाझ नेपालको ड्राइभिङ लाइसेन्सको ट्रायलमा फेल भएपछि के गर्ने हो र अब रिट्रायल दिने प्रक्रिया के छ भन्ने पुरै भिडियो लिएर उपस्थित भएको छु के तपाईँ ड्राइभिङ लाइसेन्सको ट्रायलमा फेल हुनुभयो भने तपाईँ चिन्ता नगर्नुहोस् तपाईँले एकपटक होइन बरु दुई पटक अझै रिट्रायल दिन सक्नुहुन्छ यो सम्बन्धी ज्ञान पाउनका लागि कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु लाइसेन्सको ट्रायल प्रक्रियामा तपाईँ फेल भएपछि तपाईँले त्यही ट्रायलको दिन त्यही ड्राइभिङ सेन्टरबाट एउटा रसिद पाउनुहुन्छ यदि पाउनु भएन भने तपाईँले बायोमेट्रिक गर्न जाँदा लग्ने एप्लिकेसन पोर्टल नै डाउनलोड गरेर पन्ध्र दिनपछि त्यस यातायात कार्यालयमा गएर पाँच सय रुपियाँको रसिद भाउचर कटाउनुपर्छ र आफ्नो नाम रिट्रायलमा दर्ता गराउनुपर्छ यो प्रक्रिया तपाईँले पन्ध्र दिन पछि वा तिन महिनाभित्र गर्नुपर्छ यो सम्बन्धी विस्तृत जानकारी तपाईँले त्यस यातायात कार्यालयको फेसबुक पेज वा वेबसाइट वा तपाईँले फोन गरेर पनि थाहा पाउन सक्नुहुन्छ अबको यस रिट्रायल प्रक्रियामा तपाईँले मेडिकल टेस्ट बायोमेट्री वा कुनै प्रकारको लिखित परीक्षा दिनु पर्दैन अब तपाईँले सिधै गएर रिट्रायलमा नाम दर्ता गराउने र रिट्रायल दिनुपर्छ यस प्रक्रिया सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले त्यस यातायात व्यवस्था कार्यालयको फेसबुक पेज वा वेबसाइटमा रिट्रायल आवेदक नाम दर्ता सूचीमा गएर आफ्नो नाम हेर्नुपर्छ र उक्त उल्लेखित रिट्रायल प्रयोगत्मक परीक्षाको मितिमा गएर तपाईँले आवश्यक डकुमेन्टहरू लिएर त्यस रिट्रायल सेन्टरमा पुग्नुपर्छ यदि तपाईँले दोस्रो रिट्रायल प्रक्रियाको प्रयोगत्मक परीक्षाको दर्ता सूचीमा आफ्नो नाम उल्लेखित गराएर उक्त मितिमा ट्रायल सेन्टरमा उपस्थित हुनु सक्नु भएन भने तपाईँको दोस्रो रिट्रायल प्रक्रिया स्वतः खारिज हुन्छ र तपाईँले पन्ध्र दिनपछि तेस्रो रिट्रायलको प्रयोगत्मक परीक्षाको लागि आवेदन फर्म भर्नुपर्छ यो आवेदन फर्म भर्नको लागि पनि तपाईँले फेरि पुनः पाँच सय रुपियाँको भाउचरको रसिद काटेर आफ्नो नाम तेस्रो रिट्रायल प्रक्रिया को प्रयोग परीक्षामा दर्ता गराउनुपर्छ यदि तपाईँले फेरि पनि दोस्रो रिट्रायल प्रक्रियाको प्रयोगत्मक परीक्षामा फेल हुनु भएमा तपाईँले त्यस दिन रिट्रायल सेन्टरबाट पाएको रसिद वा सुरुमै पाएको एप्लिकेसन पोर्टल लिएर फेरि पन्ध्र दिनपछि त्यस यातायात व्यवस्था कार्यालयमा उपस्थित जनाएर पाँच सय रुपियाँको रसिद भाउचर काटेर आफ्नो नाम तेस्रो रिट्रायल प्रक्रियाको प्रयोगत्मक परीक्षाको दर्ता सूचीमा आवेदन गर्नुपर्छ र यो तेस्रो रिट्रायल तपाईँको अन्तिम यदि तपाईँले तेस्रो रिट्रायल प्रक्रियाको प्रयोगत्मक परीक्षामा फेरि पनि फेल भएमा तपाईँको तीन पटक रिट्रायल दिने अवसरहरू समाप्त हुन्छन् र तपाईँले त्यसपछि नब्बे दिन पश्चात फेरि पनि यातायात व्यवस्था विभागको वेबसाइटमा गएर लाइसेन्सको आवेदन फर्म भर्नुपर्छ र यो प्रक्रिया अब नयाँ हुन्छन् यसमा तपाईँले पुनः लिखित बायोमेट्री र मेडिकल टेस्ट उत्तीर्ण गर्नुपर्छ र आफ्नो नाम ट्रायलमा समावेश गर्नुपर्छ यो प्रक्रिया पश्चात पनि तपाईँले तिन पटक रिट्रायल गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ अन्तिमसम्म सुनिदिएकोमा धन्यवाद कृपया यस भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्नुहोला तपाईँको क्वेरीजहरू तलको कमेन्ट सेक्सनमा लेख्नुहोला म पक्कै पनि त्यसको रिप्लाई दिनेछु